हामी काम गर्दै जाँदा, हामी व्यवसायीले काम गर्दै जाँदा, हामी व्यवसायी अर्धन्यायिक निकायमा काम गर्छौँ। खास गरी मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालय लगायतका ठाउँहरूमा हामी काम गर्छौँ। हाम्रो छुट्टै विधान छ, हाम्रो सङ्गठन छ, हामी विधान अनुरूप चल्छौँ। हामीले काम गर्दै जाँदा हामीले धेरै कुराहरू भोग्नु परेको छ। के मानेमा भोग्नु परेको छ भने हामीले बदनामी खेप्नु परेको छ। हामीलाई हेर्ने दृष्टिकोण अलिकति बेग्लै छ। कहाँ हो तपाईहरुको सङ्गठन? हाम्रो लेखापढी सङ्गठन कहाँ हो? मालपोत कार्यालय भन्ने बित्तिकै अहिले विभिन्न खालका कुराहरू, भ्रमहरू छन्। तर ती भ्रमहरूको बारेमा म केही कुराहरू राख्न अनुमति चाहन्छु। वास्तवमा यी गलत छन्। के मानेमा गलत छन्? हामी सम्मानित अदालतबाट लेखापढी व्यवसाय गर्न पाउने प्रमाणपत्र लिएर काम गर्छौँ। तर यहाँ के भइरहेको छ भने गैर लेखापढीहरूको हाबी छ। बीचमा बिचौलाहरू छन्। उनीहरूको साँठगाँठमा हामीले उनीहरूको साँठगाँठबाट हामी बदनामी खेप्नु परेको छ। हाम्रा व्यवसायीहरूले कतै काहीँ पनि कुनै गलत गर्यो भने हाम्रो सङ्गठन छ। जो सुकैले पनि सङ्गठन गलत गर्ने व्यवसायीको पूर्ण जिम्मेवारी लिन्छ। तर गैर लेखापढीको हाबी भएर चलाइएको एक खालको गिरोह छ। यो गिरोहले हामीलाई फैलाउने काम गरेको छ, हामीलाई बदनामी काम गरेको छ। यसको जरैदेखि उखालेर फ्याँक्ने जिम्मेवारी तपाईँ हामी सबै स्थानीय निकाय, मालपोत कार्यालय, नापी कार्यालय र आम व्यवसायीहरूको र सारा पब्लिकको हुन आउँछ। हामी भन्छौँ, हामी प्रतिबद्धता जाहेर गर्छौँ। हाम्रा व्यवसायीले कुनै पनि कमी कमजोरी गरे यदि भने हाम्रो सङ्गठन छ। सङ्गठनमा उजुरी गर्नुहोस्, निवेदन गर्नुहोस्, त्यसको तुरुन्त सुनवाई हुन्छ र गलत गर्ने व्यवसायीमाथि हाम्रो विधान अनुसार त एउटा सजायको भागीदार हुन्छ नै। कानुनबाट पनि ऊ पछि पर्न पाउँदैन, कानुनबाट पनि ऊ जोगिन सक्दैन। त्यसको लागि हामी पूर्ण रूपले सहमत छौँ। तर कुनै कुनै व्यवसायहरू लोभको प्रलोभनमा परेर, बिचौलियाको सङ्गतमा परेर, कर्मचारीहरू पनि, अर्धन्यायिक निकायमा काम गर्ने कर्मचारीहरू पनि ठुलो रकमको चलखेल गरेर हामीलाई बदनाम गर्न उद्यत छन्। सुशासनको नाममा नेपालमा ठुल्ठुला हिजो आन्दोलन भए हामीले देख्यौँ। यो आन्दोलनको मर्म के थियो? सुशासन कायम गर्नु। तर विभिन्न भौतिक संरचनाहरू ध्वस्त भए, मान्छेका घर व्यवहारहरू बिग्रिए, तर सुशासन कायम भएन। हामीले देखेका छौँ, हामीले भोगेका छौँ। तर सुशासन कायम गर्नको निमित्त अब नेपाल लेखापढीले को नेतृत्वमा तपाईहरुले साथ दिनुपर्छ। तपाईहरु स्थानीय निकाय, मालपोत कार्यालय, नापी कार्यालय लगायत अर्धन्यायिक निकायले पनि साथ दिनुपर्छ। सुशासन कायम गर्नको निमित्त त्यसको नेतृत्व गर्न लेखापढी तयार छ। हामी तपाईहरुसँग अनुरोध पनि गर्न चाहन्छौँ। तपाईहरुसँग आश छ, तपाईहरुसँग आशावादी छौँ। तपाईहरु हाम्रो अभिभावक हो।
विभिन्न बिचौलियाहरूले हाम्रो बदनामी गर्दा गर्दै तपाईँ कर्मचारीको पनि बिचौलियाले बदनामी गरेका छन्। गैर लेखापढी हाबी भएर बदनामी भएको छ। त्यस्तो बिचौलियाहरूले ठुल्ठुला ढुवाङहरू पलहरू पारेका छन्। ती पलहरू पार्नको निमित्त उद्दित ती बिचौलियाहरूलाई ठेगान लाउनका निमित्त तपाईँ हामीसँग गुहार माग्छौँ। ती पलहरू टाल्न नेपाल लेखापढी कानुन व्यवसाय अगाडि बढ्छ। त्यतिखेर त्यो पल टाल्नको निमित्त तपाईँ स्थानीय निकायहरूले कुटो कोदालो र गैँती दिएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छ। अन्त्यमा विराटनगर इकाइ कार्यालयमा अस्ति जुन एउटा घटना भयो, जुन कुरामा हामी व्यवसायीहरू दुखी छौँ, प्रदेश नम्बर 1 त्यसको पूर्ण विरोध गर्छ, असहमति जनाउँछ, खेद प्रकट गर्दछ। किनभने हामी तपाईहरुको साथमा छौँ। हामी पब्लिकको काम गर्नलाई हातेमालो गरेर हामी अगाडि बढिरहँदाखेरि पब्लिकका कामहरू सुशासन कायम गर्नका निम्ति जसरी हामी लागि पर्छौँ, जनताका कामहरू पब्लिक सेवाग्राहीका कामहरू छिटो छरितो पारदर्शी रूपले अगाडि बढ्नलाई कामहरू निकाल्ने कुरामा जुन हाम्रा व्यवसायीहरू लागेका थिए, विभिन्न बहानामा तपाईहरुले उहाँहरूलाई पक्रेर जुन खालको कार्य गर्नुभयो यो निन्दनीय छ। हामीले मूल्याङ्कन गर्दैछौँ, बुझ्दैछौँ। जसले गर्यो र गराउने प्रति उहाँलाई भोलिका दिनमा परिस्थिति त्यो समय आएका दिनमा उहाँहरूलाई त्यसको मूल्य चुकाउन कठिन पर्नेछ।